Hello everyone, this is Prashant Neupane. आज हामी एकदम इन्ट्रेस्टिङ टपिकको बारेमा कुरा गर्नेवाला छौँ. द टपिक इज भिजा इन्टरभ्यू कि त युएस भिजा भनेर भनौँ होइन. सो सुरु गर्नुभन्दा अगाडि म हजुरहरूलाई एउटा क्वेसन सोध्न चाहन्छु. द क्वेसन इज हाउ स्ट्रेसफुल वाज युर भिजा जर्नी इट सेल्फ होइन. F1 भिजा लिनलाई कतिको गाह्रो थियो, वाट डिड यु डु, वाट वाज द प्रोसेस. मलाई लागेसम्म बिफोर कमिङ टु युएस द मोस्ट स्ट्रेसफुल पार्ट अफ द लाइफ कि द पार्ट अफ द जर्नी वाज द युएस भिजा इन्टरभ्यू इट सेल्फ. फर मोस्ट अफ द पिपल एटलिस्ट कसैलाई एकदमै सजिलो हुन सकेको हुन्छ, बट फर मोस्ट अफ द पिपल आई कुड से कि लाइक युएस भिजा इन्टरभ्यू वाज अ रियली ग्रेट डिल. अहिले पनि छ एन्ड माइट बी अ रियली स्ट्रेसफुल जर्नी होइन, बट बिलिभ मी इट्स गन बी वर्थ इट. सो मलाई थाहा छैन तपाईँहरूको जर्नी कस्तो थियो, तर आई वान्ट टु टक अबाउट माई जर्नी फर्स्ट, देन कनेक्ट हाउ इट इज रेलेभेन्ट टु यु टु. सो टु टक अबाउट माई जर्नी, मैले के गरेको थिएँ भने मैले बेसिकली युनिभर्सिटीको I-20 अप्लाई गरेँ. I-20 आयो एन्ड आई हेड टु फिल आउट DS-160 फर्म. आइएस दिएको थिएँ मैले, विच वाज नट म्यान्डेटरी एट द टाइम. त्यसपछि सायद आई ह्याड टु ब्रिङ आउट द इन्कम स्टेटमेन्ट र सम फर्म अफ माई फोटोज एन्ड आइडिज, पासपोर्ट अभियसली होइन. सबै कलेक्ट गरेँ, एउटा फाइलभित्र हालेँ. आई हेड टु ड्रप इट टु NIMB नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड, सायद महाराजगञ्जमा थियो. मैले त्यहाँनिर ड्रप गरेँ एन्ड विदिन द 15 days मलाई लागेसम्म मेरो भिजा स्ट्याम्प भएर आई गट इट ब्याक. सो द्याट वाज इट फर द भिजा इन्टरभ्यू जर्नी एन्ड आई डिडन्ट ह्याड टु गो थ्रु द इन्टरभ्यू. दे वेभ्ड इट फर मी. सो आई नो लाइक इट इज रियली strange कि like how that is possible, but I'll be talking to you about it shortly. So हजुरहरूलाई यो रेलेभेन्स कसरी हुनसक्छ भने you might never have to go through the US visa interview itself again for most of the part, like for most of you in your life होइन. Obviously some clauses हुन्छ which you might have to fall in कि त follow गर्नुपर्ने हुन्छ, but yeah it can be relevant to you. So to talk about मैले कसरी गर्न सकेँ भने आई युज द प्रोसेस कल Dropbox कि त IWP इन्टरभ्यू भिजा वेभियर प्रोग्राम, जुन US कन्सुलेटले अफर गरेको हुन्छ फर मोस्ट अफ द पिपल होइन. त्यो गर्नको लागि चाहिँ देयर आर सम अफ द फ्यु रिक्वायरमेन्ट्स. तपाईँ US भिजिट गरिसकेको हुनुपर्छ, तपाईँको बायोमेट्रिक्सहरू एम्बेसीमा हुनुपर्छ. यु आर अप्लाइङ भिजा विदिन 48 months बिफोर यर लास्ट भिजा वाज इस्युड. तपाईँले आफ्नो भिजा ओभर स्टे गरेर हुनु हुँदैन. अभियसली I-20 भ्यालिड I-20 हुनुपर्छ US युनिभर्सिटीबाट. एन्ड द्याट वाज इट. टु टक अबाउट माई जर्नी, म कसरी US आएको थिएँ. लाइक द फर्स्ट क्लज, म US 2019 मा आइसकेको थिएँ. सो आई वाज हियर फर FWMUN प्रोग्राम, जुन मोडल युनाइटेड नेसन हो, जुन प्रायः जस्तो हजुरहरूलाई थाहा होला. एज अ एक्स्ट्रा करिकुलर एक्टिभिटी मलाई एम्युन्सहरूमा रियली इन्ट्रेस्टेड थिएँ. मैले ठन्नै एम्युनहरू एटेन्ड गरेको छु, होस्ट गर्ने मौकाहरू पाएको थिएँ. एन्ड आई रियली लभ द कन्सेप्ट अफ इट होइन. डिप्लोमेटिक you understand how the diplomacy works and really like it puts you forward, like you can talk really होइन. त्यही कारणले एम्युन्सहरू म अझै पनि इन्करेज गर्छु. आई ट्राई टु बी देयर नाउ डेज, तर आई मिन इट्स नट रियली पोसिबल टाइमहरूको कारणले, बट आई वुड लभ टु जोइन इफ कुनै अपर्च्युनिटिजहरू आयो भने होइन. सो फर मी मैले FWMUN जुन 2019 मा न्युयोर्कमा होस्ट भएको थियो, मैले अलङ विथ माई स्कुल फ्रेन्ड्स एन्ड ब्रदर्स एन्ड सिस्टर्स अटेन्ड गरेको थिएँ. इट वाज अ रियली ग्रेट जर्नी होइन. मेरो लागि P2 भिजा अर कन्फरेन्स भिजा त्यतिखेर अप्रुभ भएको थियो. एन्ड वी आर हियर फर अलमोस्ट 16 or 15 days त्यतिखेर होइन. सो बेसिकली आफ्टर द्याट पोइन्ट वी वेन्ट ब्याक टु नेपाल एन्ड मैले 11-12 कम्प्लिट गरेँ. एन्ड
जब मैले युएस अप्लाई गर्ने सोचिरहेको थिएँ देन आई केम अक्रस द प्रोसेस अफ ड्रपबक्स. अझै पनि नेपालमा टन्नै मान्छेहरूलाई ड्रपबक्स प्रोसेसको बारेमा थाहा छैन. एन्ड जब मैले अप्लाई गर्दै थिएँ देयर वेयर नो वान लाइक जसलाई यो प्रोसेसको बारेमा राम्रो आइडिया थियो. आई ह्याड टु गो युएससिआइएस कि त लाइक युएस एउटा वेबसाइट थियो लाइक युएस एमबिसीको लागि. उसमा गएर मैले टन्नै क्वेसन्सहरू गरेपछि बल्ल बल्ल हल्का लिड पाएपछि म र मेरो दाइले त्यतिखेर गर्न सकेको थियौँ. एन्ड इट रियली वर्क आउट वेल फर मी. आई डिन्ट ह्याड टु गो थ्रु अल दोज स्ट्रेसफुल टाइम्स एन्ड इट रियली हेल्प. सो म हजुरहरूलाई सजेस्ट गर्छु कि लाइक यदि हजुरहरूको कोही सिब्लिङ्स हुन्छ जो युएस आउन चाहनुहुन्छ लाइक इन द फ्युचर होइन भिजा इन्टरभ्यूबाट पास हुनको लागि चाहिँ आई सजेस्ट हजुरहरू उहाँहरूको फर योर ग्रेजुएसन जहाँ धेरै चान्सेस धेरै हुन्छ भिजा इन्टरभ्यूको लागि के अरे भिजा दिनको लागि कि त कुनै प्रोग्राम्सहरू छ एमयुएन्स अभियसली फर इक्जाम्पल होइन कि त अरू कुनै युनिभर्सिटीले अफर गरिरहेको रिसर्च प्रोग्रामहरू छ भने त्यस्तोमा अप्लाई गरेर अगाडि नै युएस अप्लाई गर्नुभयो भने देयर आर सोलिड चान्स कि हजुरहरूको भिजा इन्टरभ्यू दिनु नपर्ने चान्सेस हुनसक्छ. एन्ड म हाइली सजेस्ट गर्छु यो कुरा चाहिँ होइन. सो वाइ इज इट रेलिभेन्ट टु यु होइन हजुरहरूको लागि चाहिँ किन रेलिभेन्ट हुन्छ भनेको लाइक देयर माइट बी चान्सेस कि हजुरहरूको भिजा कति धेरैजनाहरूको भिजा चाहिँ हजुरको पासवर्डसँग एक्सपायर भइरहेको हुन्छ. सो फर द्याट यु माइट ह्याभ टु गो टु कन्सुलेट टु रिन्यू द भिजा होइन. यदि आई डोन्ट नो लाइक युएस भिजा मलाई लागेसम्म लाइक यु हेभ टु लिभ द कन्ट्री एन्ड रिइन्टर द कन्ट्री भिजा रिन्यू गर्न लागि होइन. बट यु क्यान स्टिल क्यारी यर पासपोर्ट अराउन्ड जबसम्म तपाईँले दुइटै पासपोर्ट क्यारी गर्नुहुन्छ इट्स नट बी अ बिग प्रब्लम फर यु. तर H1B भिजा अप्लाई गर्नलाई चाहिँ यु माइट ह्याभ टु लिभ द कन्ट्री गो ब्याक टु नेपाल अर एनी अदर कन्ट्री एन्ड स्ट्याम्प इट. त्यतिखेर हजुरलाई यो प्रोसेस एकदम रेलिभेन्ट हुनसक्छ किनभने यु क्यान युज द ड्रपबक्स एट द्याट टाइम यु विल बी एलिजिबल फर इट होइन. सो द्याट्स वाइ यु माइट बी एलिजिबल. मैले यो भिडियो बनाउनुको कारण एउटा मात्र थियो किनभने देयर वेयर नट मच रिसोर्सेस अर एनी लिड कि लाइक यो प्रोसेस कसरी गर्न सकिन्छ. नाउ एटलिस्ट यु नो देयर इज अ प्रोसेस कल ड्रपबक्स जुन हजुरहरूले इन द कमिङ टाइम इन द फ्युचर युज गर्न सक्नुहुन्छ. सो इट माइट जस्ट ट्रिगर यु एट द्याट टाइम जब तपाईँहरूलाई नेसेसिटी फिल हुन्छ होइन. यदि तपाईँहरूलाई कुनै क्वेसन्स छ लाइक इन डिटेल होइन कसरी गर्न मिल्छ हजुरहरूको कोही सिब्लिङ्स आउँदै हुनुहुन्छ भने लाइक स्टिल अहिले पनि म सजेस्ट गर्छु FWWMUN इज स्टिल रनिङ. अझै पनि धेरै कन्ट्रीहरूमा रन हुन्छ. सो इफ यु आर युर प्लानिङ हजुरहरूको सिब्लिङ्सहरूले कहीँ बाहिर जाने प्लान गरिरहनु भएको छ भने FWWMUN might be a good opportunity for them to go to the program and visit the country at the same time यदि हजुरहरूले म्यानेज गर्न सक्नुभयो भने. एन्ड I believe the one of the main requirement the FWWMUN had before they invited us to US itself was visiting at least one of their program जसमा मेरो साथीहरू ब्याङ्कक जानुभएको थियो. एन्ड त्यहाँनिर अटेन्ड गरेपछि मात्र वी गट अ अफर लेटर फ्रम FWWMUN New York to attend them in New York होइन. सो यदि हजुरहरूलाई आई मिन इट वाज नट रियली एक्सपेन्सिभ ब्याङ्कक जानको लागि होइन. लाइक आई मिन थाइल्यान्ड आजकल नेपालमा इट्स अलमोस्ट कमन. अनि मलाई थाहा छ यो फाइनेन्सियली हार्ड हुनसक्छ कति धेरैजनाको लागि बट आई डोन्ट मिन कि अहिले नै गरिहाल्नुहोस् होइन. हजुरहरू काम गर्दै हुनुहुन्छ एटलिस्ट पढ्दै हुनुहुन्छ पढेपछि काम गर्न थाल्नुहुन्छ त्यतिखेर लाइक द्याट टाइम इट क्यान बी युजफुल होइन. त्यतिखेर हजुरहरू जब फाइनेन्सियली स्टेबल हुनुहुन्छ कि त लाइक फाइनेन्सियल रिसोर्सफुल हुनुहुन्छ यु क्यान डु दिस प्रोसेस. द्याट वाज इट लाइक फर द ड्रपबक्स अर हाउ आई गट माई भिजा विथ नो इन्टरभ्यू विथ मेनी क्लजेस. एन्ड आइ एम प्रिटी स्योर द नेक्स्ट टपिक इज गोइङ टु स्टक्स बिकज कति धेरैजनाहरूले मलाई यसको बारेमा सोध्दै हुनुहुन्छ एन्ड आई एम रियली इन्ट्रेस्टेड इन इट एज आई एम पर्स्युङ माई माइनर इन फाइनेन्स. इट इज द टपिक अफ माई इन्ट्रेस्ट. सो नेक्स्ट भिडियो विल बी अन स्टक्स. बाई बाई फर टुडे.